नमस्कार मित्रहरू यहाँलाई स्वागत छ न जानकारी टेक नेपाल युट्युब च्यानलमा यो भिडियोमा म आज तपाईँहरूलाई टिकटक आइडी कसरी भाइरल गराउने टिकटकमा भएका भिडियोहरू कसरी भाइरल गराउने र टिकटक आइडीलाई कसरी ग्रो गर्ने भन्ने बारेमा नयाँ जानकारी दिन गइरहेको छु केही टिप्स र ट्रिक्सहरू म सेयर गर्न जाँदैछु मेरो अनुभवहरू म तपाईँहरूलाई सिकाउन जाँदैछु सेयर गर्न जाँदैछु तपाईँहरूले भिडियोलाई स्किप नगरिकन हेर्ने प्रयास गर्नु होला म तपाईँलाई टिकटकमा लगेर गएर देखाउँछु म तपाईँहरूलाई एनालिटिक्समा गएर मेरो पन्ध्र दिनमा भिडियोहरू कसरी भाइरल भएको थियो भन्ने बारेमा पनि देखाउँछु र तपाईँले भिडियोलाई चाहिँ पुरै हेर्नुपर्ने हुन्छ म अब तपाईँलाई टिकटकमा गएर देखाउन जाँदैछु यहाँ हेर्न जा सक्नुहुन्छ म प्रोफाइलमा गएँ प्रोफाइलमा गइसकेपछि गए अब म तपाईँलाई आफ्नो टिकटकमा लगेर देखाउँछु यहाँ हार्न सक्नुहुन्छ मसँग यति फलोवर्स छन् यो फलोवर्स पहिला दुई हजार मात्रै थियो भने अहिले बढेर यति भइसकेको छ पन्ध्र दिनमा भने यो लाइकमा भनेको फोर्टिन के थियो भने अहिले थ्री हन्ड्रेड नाइन्टी टू के भइसकेको छ मतलब यो पन्ध्र दिनमै मेरो यो सब भएको हो तपाईँले पनि यसरी नै आफ्नो टिकटक एकाउन्टलाई ग्रो गर्न सक्नुहुन्छ टिकटकमा भिडियोहरू भाइरल गराउन सक्नुहुनेछ म तपाईँलाई आफ्नो अनुभव सेयर गर्दैछु मैले कसरी गरेँ भनेर म तपाईँहरूलाई सिकाउँछु अब यहाँ हेर्न सक्नुहुन्छ मेरो भिडियोहरू तपाईँले हेर्नुभयो भने सबै भिडियोहरूमा भ्युज तपाईँहरूले राम्रो देख्न सक्नुहुन्छ र यो भ्युज मात्र नभएर लाइक पनि धेरै राम्रो देख्न सक्नुहुनेछ यहाँ हेर्न सक्नुहुन्छ मेरो टिकटक भिडियोमा यहाँ पन्ध्र दिनदेखि यताका भिडियोहरू सबै भाइरल छन् सबै यहाँ हेर्न सक्नुहुन्छ यी भिडियोहरू सबै भाइरल छन् अब यहाँ देख्न सक्दै हुनुहुन्छ तपाईँहरूले यी भिडियोहरूमध्ये तपाईँहरूले कुनै पनि खोल्नुभयो भने त्यसमा लाइकहरू पनि धेरै राम्रो आइरहेको छ र फलोवर्सहरू बढेका बढै छन् अब पन्ध्र दिनदेखि तल जानुभयो भने यहाँ तपाईँहरूले भिडियोहरू देख्न सक्नुहुन्छ कुनै भिडियोहरू पनि भाइरल छैनन् यी भिडियोमा भ्युजहरू पनि राम्रो आइरहेको छैन र पन्ध्र दिनभित्रमा मैले यसरी टिकटक एकाउन्टलाई ग्रो गर्न सफल भएँ भाइरल गराउन सफल भएँ र यही तरिका म तपाईँलाई आज सिकाउँछु तपाईँले पनि यसरी नै आफ्नो टिकटक एकाउन्टलाई ग्रो गर्न सक्नुहुन्छ भाइरल गराउन सक्नुहुन्छ भिडियोहरू पनि भाइरल गराउन सक्नुहुनेछ यो तरिका एकदम छिटो र सजिलो तरिका हो यो तरिकाबाट सबैले टिकटक भिडियोहरू भाइरल गराइरहेका छन् अब यहाँ हार्न सक्नुहुन्छ म तपाईँलाई यो भिडियो खोलेर देखाउँछु यो भिडियो खोल्नु खोल्नुभयो भने तपाईँले यहाँ हार्न सक्नुहुन्छ यसमा लाइक कति धेरै छ यो लाइक राम्रै छ यसमा भ्युज पनि राम्रै छ म अर्को भिडियो पनि खोलेर देखाउँछु यहाँ हार्न सक्नुहुन्छ यो हालसालै अपलोड गरेको भिडियो यसमा पनि धेरै राम्रो लाइक छ र भ्युज पनि राम्रै छ यसरी नै तपाईँहरूले पनि आफ्नो यहाँ अर्को पनि खोल्यो भने अर्को पनि देख्न सक्दै हुनुहुन्छ यी भिडियोहरू भनेको नर्मल भिडियोहरू हुन् तपाईँहरूले यस्तै भिडियो बनाउन सक्नुहुन्छ यो भिडियो भनेको फोटो टकिङ भिडियो हो यसरी अहिले फोटो टकिङ भिडियोहरू ट्रेन्डिङमा गइरहेको छ टिकटकमा तपाईँले कुनै पनि यहाँ अब म तपाईँलाई आफ्नो युट्युब च्यानलमा लिङ्क गराउन सिकाउँछु यहाँ हार्न सक्नुहुन्छ मेरो टिकटक आइडीमा जानुभयो र त्यो लोगोमा क्लिक गर्नुभयो भने तपाईँले डाइरेक्ट मेरो टिकटकमा रिडाइरेक्ट हुन सक्नुहुन्छ मेरो टिकटकमा लिङ्क हुन सक्नुहुन्छ र मेरो टिकटकमा भएका भिडियोहरू तपाईँले हेर्न सक्नुहुन्छ त्यो मैले अर्को पनि एउटा लिङ्क राखेको छु यो पनि मेरो टिकटकमा भएको यो लिङ्कमा पनि तपाईँहरू क्लिक गर्नुभयो भने तपाईँहरू सिधै मेरो युट्युब च्यानलभित्र छिर्न सक्नुहुनेछ र मेरो युट्युब च्यानलमा गएर तपाईँले त्यो भिडियो हेर्न सक्नुहुन्छ जुन भिडियोमा मैले सिकाएको छु फोटो टकिङ भिडियोहरू कसरी बनाउने भनेर सजिलो तरिका सिकाएको छु तपाईँ मेरो च्यानलमा गएर अथवा अरू कसैको पनि च्यानलमा गएर फोटो फोटोटकिङ भिडियोहरू कसरी बनाउने भनेर हेर्न सक्नुहुन्छ म भन्दिनँ मेरैमा जानुहोस् भनेर तपाईँले अरूको पनि सजिलो र राम्रो तरिका भेट्नुभयो भने अरूको भिडियो पनि हेर्न सक्नुहुन्छ तपाईँले युट्युबमा गएर भेट्न सक्नुहुन्छ त्यस्ता खालका भिडियो फोटो टकिङ भिडियोहरू धेरै नै ट्रेंडिंग में सं टिकटक में अभी भाइरल भैर यूट्यूब में भाइरल भैर रेसबुक मेरी भाइयल भै रहा इसी फोटोटकिंग भिडियो बनाइएं हमी फे टिकटक ग्रो करना सकूँ फेसबुक ल्रो करना सकूं मूट्यूब सर्ट्स भी ग्रो करना सकूँ हमें फोटो टकिंग भिडियो यह भिडियो देखते फोटो टकिंग भिडियो कोई फोटोला हमें इसी बोले बना सको यना हमें टिकटक आईडी भाइरल करा सको भिडियो भाइरल करा सको भने अब तपाईँले यहाँनिर देख्न सक्दै हुनुहुन्छ मैले यहाँनिर सबै भिडियोहरू अहिले मैले हालसालै अपलोड गरेको पन्ध्र दिनभित्रमा मैले भिडियो जति पनि अपलोड गरेको छु फोटो टकिङ भिडियो यी फोटो टकिङ भिडियोहरू फोटो बोल्ने भिडियोहरू धेरै नै भाइरल छन् टिकटकमा तपाईँले पनि यसरी अपलोड गर्नुहोला र म तपाईँलाई देखाउँदैछु मेरो युट्युबमा जानुभयो भने तपाईँले त्यो फोटो टकिङ भिडियो बनाउने सजिलो तरिका सिक्न सक्नुहुनेछ मैले राम्रो तरिकाबाट सजिलो तरिकाबाट सिकाएको छु तपाईँले युट्युबमा गएर चाहिँ फोटो टकिङ भिडियो सर्चमा लेख्नुभयो भने तपाईँहरूले धेरै भिडियोहरू भेट्नुहुनेछ फोटोटकिङ भिडियोहरू फोटोटकिङ भिडियोहरू बनाउनको लागि सजिलो तरिकाहरू मैले सिकाएको छु र तपाईँले यसरी फोटो फोटोटकिङ भिडियो युट्युबमा लेख्नुभयो भने अरू भिडियोहरू पनि आउँछन् अरूको च्यानलमा गएर पनि तपाईँले हेर्न सक्नुहुनेछ भने तपाईँहरू अझै सजिलो तरिकाबाट सिक्न चाहनुहुन्छ भने यो भिडियोहरू हेर्नु होला यो मेरो फोटो फोटोटकिङ भिडियो मैले यहाँ सिकाएको छु कम्प्लिट प्रोसेस सिकाएको छु र अर्को भिडियो पनि छ दुइटा भिडियो छन् मसँग मेरो च्यानलमा पनि यो भिडियो पनि रहेको छ यसमा पनि तपाईँले सिक्न सक्नुहुन्छ फोटो फोटोटकिङ भिडियोहरू कसरी बनाउने र यस्तो फोटो फोटोटकिङ भिडियोहरू बनाएर तपाईँले आफ्नो टिकटक एकाउन्टलाई ग्रो गर्न सक्नुहुन्छ सजिलो र छिटो तरिकाबाट एकदम फास्ट ग्रो भइरहेको छ र युट्युबमा पनि सर्ट्समा ग्रो भइरहेको छ यस्तो फोटो फोटोटकिङ भिडियोहरू भने अब म तपाईँलाई टिकटकमा लगेर देखाउँछु टिकटकमा गएर तपाईँले यस्तै यहाँ हेर्न सक्नुहुन्छ मेरो जति पनि भिडियोहरू छन् यी सबै फोटो फोटोटकिङ भिडियो म एनालिटिकमा गएर अब तपाईँलाई देखाउँदैछु मेरो लाइभ प्रुफ म आफ्नो एकाउन्टमा गएर ह्याटिकमा गएर तपाईँलाई देखाउँदैछु दे मैले पन्ध्र दिनभित्रमा कसरी ग्रो गराएँ भनेर ग्रो गरेको मेरो च्यानल तपाईँहरूले अब यहाँ हेरेर विश्वास गर्न सक्नुहुन्छ ओभर भ्यूमा गएर यहाँ हेर्न सक्नुहुन्छ ओभर भ्यूमा तपाईँले अब यहाँनिर म देखाउँदैछु दे तपाईँले यहाँ ओभर भ्यूमा यहाँ ग्राफ हेर्न सक्नुहुन्छ यहाँ तपाईँले यो ग्राफमा तपाईँले देख्न सक्दै हुनुहुन्छ म अठाइस दिनको छान्छु यहाँ अठाइस दिनभित्रमा के के भएको छ मेरो च्यानलमा ग्राफ कस्तो छ भनेर म तपाईँहरूलाई देखाउँदैछु यहाँ हार्न सक्नुहुन्छ मेरो पहिला भनेको भ्युजको हिसाब गर्ने भने यहाँ हेर्न सक्नुहुन्छ मे एकतिसमा जम्मा बाह्र भ्युज आएको थियो र त्यसपछि जुन वानमा तपाईँले देख्न सक्नुहुन्छ हजार भ्युज आएको छ मतलब जुन वानदेखि स्टार्ट गरेको मैले फोटो टपिङ भिडियो बनाउन मे एकतिसमा मात्रै बाह्र भ्युज थियो भने जुन वानदेखि मेरो च्यानलमा भ्युज आउ मेरो आइडीमा भ्युज आउन थालिसकेको छ भिडियोमा भ्युज आउन थालिसकेको छ यहाँ हेर्न सक्नुहुन्छ यहाँनिर तपाईँले जति सार्दै जानुभयो यहाँ ग्राफ देख्न सक्दै हुन्छ कति माथि गएको छ एकैचोटि धेरै फास्ट ग्रो भएको छ जब मैले यो फोटो फोटोटकिङ भिडियो हाल्न थालेँ यस्ता खालका भिडियोहरू बनाएर हाल्न थालेँ त्यसपछि मेरो आइडीमा चाहिँ भ्युज मजाले बढेको छ र कन्टेन्टमा हेर्न सक्नुहुन्छ यी सबै कन्टेन्टहरू हेर्न सक्नुहुन्छ तपाईँले यी सबै भिडियोहरू सबै भाइरल छन् अब फलोवर्समा जानुभयो भने फलोवर्समा पनि तपाईँले देख्न सक्दै दे हुनुहुन्छ मेरो फलोवर्समा पहिला यहाँ हेर्न सक्नुहुन्छ तपाईँले सबभन्दा अगाडि मेरो फलोवर्समा तपाईँले देख्न सक्दै हुनुहुन्छ दुई हजार मात्रै थियो दुई हजार फलोवर्स थियो भने अहिले यहाँबाट हेर्दै हेर्दै जानु होला तपाईँले अब तपाईँहरूले यहाँनिर हार्न सक्नुहुन्छ जुन पन्ध्र यहाँ देख्न सक्दै हुनुहुन्छ जुन बाइससम्ममा मेरो कति भइसकेको छ भनेर अब यहाँ हार्न सक्नुहुन्छ अहिले मेरो सात हजार आठ सय फलोवर्स भइसकेको छ मात्रै दुई हजार फलोवर्स थियो भने पन्ध्र दिनमा मात्र मेरो सात हजार फलोवर्स भइसकेको छ यसरी नै तपाईँहरूले पनि फलोवर्स बढाउन सक्नुहुन्छ भिडियोमा भ्युज बढाउन सक्नुहुन्छ लाइक बढाउन सक्नुहुन्छ अब तपाईँले युट्युबमा गएर चाहिँ यस्तो प्रकारको भिडियो बनाउनलाई सिक्नको लागि तपाईँ मेरो च्यानलमा जान सक्नुहुनेछ मेरो च्यानलमा गएर तपाईँले यहाँनिरबाट भेट्नुहुनेछ फोटो फोटोटकिङ भिडियो कसरी बनाउने भनेर सजिलो ट्रिक्स मैले सेयर गरेको छु सिकाएको छु यहाँबाट यो भिडियो रहेको छ एउटा पनि अर्को भिडियो पनि रहेको छ यी दुईवटा भिडियो तपाईँले हेर्नुभयो भने तपाईँले पनि यस्तै भिडियो बनाउन सक्नुहुन्छ र टिकटकमा अपलोड गरेर चाहिँ तपाईँले आफ्नो टिकटक आइडी ग्रो गर्न सक्नुहुन्छ टिकटकमा भएको भिडियो भाइरल गर्न सक्नुहुनेछ र यो ट्रिक्स बाट तपाईँले पनि आफ्नो टिकटक एकाउन्टलाई ग्रो गर्नु होला आशा छ यहाँलाई भिडियो मन पर्ने छ त त म यस्तै यस्तै भिडियोहरूको साथमा आइरहनेछु अहिलेको लागि यति नै हो त धन्यवाद जय नेपाल